आज हामी पूर्वी तराईको गोपी कामोद भन्ने स्थानमा आएका छौँ। गाउँका बालाहरू बारीमा लह लह देखिन्छन्। पर परसम्म पनि खुल्ला सुन्दर अनि अलौकिक छ मेरो तराई। सुन्दर फुलहरू गेटमै हामीलाई स्वागत गरिरहेछन्। परैबाट बोलाइरहेछन् भित्तामा कोरिएका सुन्दर चित्रहरूले। मिथिला चित्रकलाको यो जीवन्त रूपले जो कोहीलाई पनि मोहित बनाउँछ, अनि हामी त्यसमा मोहित नहुने कुरै भएन। यो सुन्दर घर हाम्रो गन्तव्य, अनि यी मिजासिला हाम्रा आफन्त। चित्रकलाले गरेको पहिलो स्वागत पश्चात दोस्रो स्वागत स्वरूप पान र मसला आइपुग्छन् र मिठा गफ गर्न मुख नै मिठो बनाइदिएर जान्छन्। म तराईको यो रहन सहनमा खुब रम्दैछु। हामीले देखिरहेको यो घरमा केवल मानव जीवन मात्र छैन, यहाँ हाँस पनि बाँचेको छ, परेवाहरू पनि बाँचेका छन्। र सँगसँगै बाँचेका छन् गाईवस्तुहरू। यो प्रकृति निकै उर्वर छ। यसले गहुँ फलाएको छ, मकै फलाएको छ, माछालाई आवास पनि यही प्रकृतिले दिएको छ र मानव जीवनलाई मिठास पनि यही प्रकृतिले दिएको छ।